जीपी कोइरालाले गर्दा हुने, त्यही कुरा शेरबहादुरले गर्दा हुने, तर अहिले केपी ओलीले गर्दा नहुने त देखिएकै छ नि। सामन्त गोयललाई नभेट्ने नेपालको कुन चाहिँ प्रधानमन्त्री छ भारतमा गएर तिनका मालिकहरू, तिनका नेताहरू हिजो राष्ट्रवादी भएर प्रधानमन्त्री हुँदा यो त देखेन। केपी ओलीले चाहिँ तै पनि झिल्के निक्लन पर्यो, त्यसलाई परिपक्व बनाएर फेरि केपी ओलीले नक्सा निकाल्नु भयो नि त। जनताका बैरीहरूसँग साँठगाँठ गर्ने पनि कम्युनिस्ट, त्योसँग सामना गर्ने पनि कम्युनिस्ट देखे नि त। जनताको लोकप्रिय मतले हामीलाई अगाडि बढायो। जो फुटेर जानुभयो, चोइटेर जानुभयो, फुटलाई रमाउनु भयो, उहाँहरूले विपक्षीलाई साथ दिनुभयो। 20औं वर्षसम्म पार्टीको राई गरेको मुख्य नेता नै चाहिँ टुक्रिएर जानुभयो, तर उहाँहरूलाई साथ दिएन नि जनताले। प्रतिक्रियावादीहरू अथवा विकास विरोधीहरू, जनताको आन्दोलनका विरोधीहरू, कम्युनिस्ट आन्दोलनका विरोधीहरूसँग साँठगाँठ र सामिप्यता रहँदै आयो। केशवचन्द्र रायमाझीको प्रवृत्ति अहिले तपाईँ चाहिँ देख्नुहुन्छ। आफ्नो पार्टी छँदाको पार्टी ढालेर अनि त्यसपछि चाहिँ नि प्रतिक्रियावादी क्याम्पका मान्छेले ल्याएर प्रधानमन्त्री बनाउने प्रवृत्ति, त्यो केशवचन्द्र रायमाझीको नयाँ संस्करण हो। नेपाली कम्युनिस्ट आन्दोलनको समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न आज नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री खगराज अधिकारी हुनुहुन्छ। स्वागत छ। धन्यवाद। जुन किसिमले राजनीतिक परिदृश्यहरू स्थानीय तहको निर्वाचन पछाडि फेरि वाम एकता, वाम आन्दोलनको निरन्तरता अथवा भनौँ नेकपाको निरन्तरता जस्ता विषयहरूमा जुन किसिमले विषयहरू उठिरहेका छन्, यसले अबको वाम आन्दोलनको रोडम्याप, वाम आन्दोलनको दिशा के हुने देख्नुहुन्छ? जनताका जनजीविका, राष्ट्रियता र लोकतन्त्रको आन्दोलनको पर्याय नै नेपालको कम्युनिस्ट आन्दोलन हो। 6 सालदेखि कम्युनिस्ट पार्टी जब गठन भयो, 6 सालदेखि कम्युनिस्ट पार्टी गठन भएदेखि यता राजनीतिक परिघटनाहरू अनेक भएका छन्। त्योभन्दा पहिले पनि नेपालमा कम्युनिस्टहरू थिए। ती कम्युनिस्टहरूले आफूलाई 6 सालमा गठन गरेर 10 सालमा पहिलो महाधिवेशनमा आइपुग्दा नपुग्दै केही समस्याहरूको सामना गर्नु पर्यो र त्यसका प्रवृत्तिहरू सानो वा ठुलो साइजमा अहिले पनि छन्। त्यसका नकारात्मक प्रवृत्ति पनि छन्, सकारात्मक प्रवृत्ति पनि छन् र कम्युनिस्ट आन्दोलनमा यस्तो निर्वाचन पद्धतिमा, यो निर्वाचन पद्धति जहाँ समावेशी समानुपातिक निर्वाचन पद्धति र फर्स्ट पास्ट द पोस्ट दुईटै मिश्रित निर्वाचन प्रणालीमा प्रतिनिधि सभा, राष्ट्रिय सभामा झन्डै एब्सोल्युट मेजोरिटी मात्रै होइन 2/3 नजिक पुग्ने काम हामीले वामपन्थी गठबन्धन गरेर गऱ्यौँ। वामपन्थी गठबन्धन गरेर गऱ्यौँ। वामपन्थी गठबन्धन गरेर गर्दाखेरि कम्युनिस्ट पार्टी नै एउटै बनाउँछौँ भनेर पनि गऱ्यौँ। एउटै घोषणापत्रबाट चुनाव लड्यौँ। दुर्भाग्य यस्तो भयो, घोषणापत्रबाट चुनाव त लड्यौँ, चुनाव पछिको रिजल्ट आइसकेपछि दुईटा पार्टी एकताबद्ध हुनुपर्ने ठाउँमा माओवादी पक्षले के गर्यो भने, प्रचण्डको नेतृत्वले के गर्यो भने काङ्ग्रेससँग साँठगाँठ गर्यो। धेरै मान्छेले फरक कुरा गर्छन्। काङ्ग्रेससँग चाहिँ नि उसले मोलमलाई गर्यो र अब सत्ताको सौदाबाजी गर्यो। तर प्रेसर यस्तो बन्यो, होइन अब एउटै पार्टी बनाउने भनेर गएपछि यसैबाट बनाउनुपर्छ भनेर अनि पार्टी एकता त भयो, तर त्यो कृत्रिम जस्तो भयो। नीतिगत सिद्धान्त त्यसमा केही कुराहरू हुन्छन्। के हुन्छ भने एउटा कुरा त अहिले हामीले कम्युनिस्ट पार्टी हिजो निर्माण गर्दा अधिकार प्राप्तिको लडाइँमा थियौँ। त्याग, तपस्या, समर्पण, बलिदान, आफूलाई पूर्ण रूपमा समर्पित गर्ने र कम्युनिस्ट पार्टीप्रति समर्पित गर्ने बेला थियो भने अहिले यति बेला अब हाम्रो एजेन्डा समावेशीकरणको एजेन्डा दोस्रो जेनेरेसनको थियो भने अब तेस्रो तहको वा तेस्रो जेनेरेसनको एजेन्डा समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत नेपाल, यस दिशातर्फ हामी छौँ भनेपछि अब हाम्रो एजेन्डाले अधिकार प्राप्तिको कुरा होइन, समावेशिताको कुरामा सीमित होइन, अब हामी छलाङ मार्न चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ भनिसकेपछि कम्युनिस्ट पार्टीहरूमा विभाजन हुनु निश्चय पनि दुःखदायी कुरा हो। नेकपा माले र नेकपा एकीकृतको एकता भएर मदन भण्डारी, मनमोहन अधिकारीहरूले नेकपा एमाले निर्माण गरेर आइसक्दा पनि त्यो बीचमा 56 सालको परिदृश्य, पार्टी विभाजन हुने अवस्था, यो यसका आयामहरू के हुन्, प्रवृत्तिहरू के हुन् र यसबाट बच्न नसक्नुको कारण के हो? यसको मूल कारण त हामी खोज्दै जाउँला, समीक्षा गर्दै जाउँला। 2006 सालमा पार्टी स्थापना भएपछि 8 सालमा पहिलो सम्मेलन भयो।
पहिलो सम्मेलनको वैचारिक नेतृत्व पुष्पलालले गर्नुभयो, स्थापनाको नेतृत्व पुष्पलालले गर्नुभयो। तर प्रथम महाधिवेशन आइपुग्दा 10 सालमा जुन प्रथम महाधिवेशन भयो त्यो महाधिवेशन आइपुग्दा पुष्पलाल नै पार्टीको महासचिव हुनुभयो। पुष्पलालले 6 सालदेखि 10 सालसम्म ल्याउन धेरै नै योगदान गर्नुभयो। स्थापनाकालदेखि नै स्वयं पुष्पलाललाई नै नेतृत्वबाट विस्थापित गरियो। त्यो के हो त भन्दा कम्युनिस्ट आन्दोलन काङ्ग्रेसको विकल्प हो भन्ने सोचियो। त्यो गलत थियो। काङ्ग्रेसको विकल्प कम्युनिस्ट आन्दोलन होइन, सिङ्गो व्यवस्थाको विकल्प हो। कम्युनिस्ट आन्दोलन राजतन्त्रको विकल्प हो, राणाशाहीको विकल्प हो र यो समग्रमा लोकतान्त्रिक आन्दोलनको पर्याय पनि हो र जनजीविका र राष्ट्रियताको आन्दोलनको पर्याय पनि हो। त्यसकारण यसका 3टा पाटा थिए। त्यसलाई हेर्दाखेरि हामी किन यस्तो भयो भन्दाखेरि हामीले कम्युनिस्ट पार्टी निर्माण गर्दा नै हाम्रो देशको वर्ग आधार के हो? किनभने विभिन्न स्वार्थ समूहहरू छन्। यहाँ मान्छेहरू जीविका उपार्जनको लागि समान प्रकारका उत्पादन कार्यहरू जो गर्छन् त्यसका आधारमा समूह भन्छ। त्यो समूहलाई वर्ग भनिन्छ। वर्ग र समुदायहरू भिन्न प्रकारका छन्। नेपालमा सर्वहारा र श्रमजीवी वर्गको पक्षधर पार्टी यो चाहिँ के भने भौतिक र मानसिक श्रम गर्ने श्रमजीवी वर्गको र प्रतिनिधि संस्था नेपाल कम्युनिस्ट पार्टी हो। नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय पुँजीपति वर्गदेखि मध्यम पुँजीपति वर्ग अथवा सहरी या गरिबदेखि अब गाउँका गरिब किसानदेखि भूमिहीन किसानसम्म र धनी किसानसम्मको यसले प्रतिनिधित्व गर्दै आयो। सामन्तवाद थियो। कम्युनिस्ट पार्टी स्थापना गर्दा सामन्त वर्गको राजनीतिक प्रतिनिधि संस्था राजतन्त्र थियो। त्यो राजतन्त्रले त अधिकार प्राप्तिको निम्ति हामीले लडाइँ लडेर राजतन्त्र फाल्यौँ। तर राजतन्त्र फाल्दा नेपालको क्रान्तिको कम्युनिस्ट पार्टी निर्माण गर्दा जुन प्रकारको सोच र दृष्टिकोण थियो, सशस्त्र विद्रोहद्वारा दीर्घकालीन सशस्त्र कारबाहीद्वारा मात्रै राजतन्त्र फाल्न सकिन्छ भन्ने सोचमा नयाँ परिवर्तन विचारमै पनि परिवर्तन गर्नुभयो मदनले। होइन, जनताको व्यापक परिचालनबाट जनआन्दोलनबाट राजतन्त्र फाल्न सकिन्छ, शान्तिपूर्ण बाटोबाट पनि। यो प्रयोग हुनै बाँकी छ। यस बाटोबाट जान सकिन्छ र वैधानिक बाटोबाट पनि राजतन्त्र फाल्न सकिन्छ भन्ने चेत मदन भण्डारीमा पस्यो र त्यो मदन भण्डारीको वैचारिक उचाइले जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रमको रूपमा 5औं महाधिवेशनमा प्रवेश गर्यो। तर त्यो 6औं महाधिवेशन आइपुग्दा मदनको अवसानपछि त्यो सिद्धान्त बन्यो। एकातिर त्यसले कार्यक्रमको रूप लियो, अर्कोतिर त्यसले मार्गदर्शनको बाटो काम गर्यो। मार्गदर्शन भनेको सिद्धान्त के भन्नुहुन्छ कार्ल मार्क्सले भने खास गरिकन पछिल्लो कार्ल मार्क्स पछिका विद्वानहरूले के भन्यो भने मार्क्सिजम इज नट ए डगमा बट इट इज गाइड टु एक्सन। यो कुनै जडसूत्र होइन, यो त प्रज्वलित हुन्छ, ज्योति छर्छ, आलोक दिन्छ र बाटो हिँड्ने काम त बटुवारले गर्नु पर्यो। प्रज्वलित छ। यो शोषणविहीन समाज वर्ग सङ्घर्षको माध्यमबाट शोषणविहीन समाज सिर्जना गर्ने सिद्धान्त नै मार्क्सवाद हो। श्रमको मूल्य हुन्छ, त्यहाँ अतिरिक्त मूल्यको सिद्धान्तको आधारमा जति श्रम छ श्रमजीवीले धेरै लगानी गर्छ, बसी बसी खानेले फाइदा लिन्छ, त्यो अतिरिक्त मूल्यको सिद्धान्त हो। त्यसैले वर्ग सङ्घर्षको माध्यमबाट समाज बदल्नुपर्छ। वर्ग सङ्घर्ष शान्तिपूर्ण पनि हुनसक्छ, सशस्त्र पनि हुनसक्छ। तर हाम्रो नेपालमा वर्ग सङ्घर्ष शान्तिपूर्णै हुन्छ, जनआन्दोलनै हुन्छ। शान्तिपूर्ण वर्ग सङ्घर्षको स्वरूपबाटै हामी राजतन्त्र फाल्न सक्छौँ र अधिकार प्राप्तिको आन्दोलनलाई एउटा उचाइमा पुर्याउन सक्छौँ भनेर मदनले जुन विचार ल्याउनु भयो त्यो विचारलाई प्रकारान्तरले मनमोहनले पनि समर्थन गर्नुभयो। माओवादी स्कुलिङले त्यो समर्थन गरिराखेकै थिएन। तर त्यो अहिले आएर त्यो माओवादी पनि त्यही स्कुलिङमा आयो। तर यति हुँदाहुँदै पनि अब हामी अहिले छिन्नभिन्न किन छौँ त भन्दाखेरि यो निम्न पुँजीवादी चिन्तनधारा व्यक्तिमा चाहिँ अति छिटो उपलब्धि हुँदा अति छिटो उत्साही हुने, उपलब्धि नहुँदा निराश हुने र आफूलाई सम्पन्न आफूभन्दा माथिल्लो वर्गसँग लम्पसार पर्ने, तल्लो वर्गलाई दमन गर्ने चरित्र जुन छ त्यो निम्न पुँजीवादी चरित्र हो। त्यो चरित्रका नेतृत्व मण्डली हामीसँग भयो। उसले आफूलाई सर्वहाराकृत गरेन, रूपान्तरित गरेन र इन्डिभिजुअलिजम पुँजीवादको चरित्र हो। अहिले तपाईँ देख्नुहुन्छ नि च्याउ उम्रे जस्ता पार्टी उम्रिन्छन्, चुनावको मुखमा अनेक पार्टी जन्मिन्छन्, त्यो त इन्डिभिजुअलिजम हो। व्यक्ति वीर हुँदैन। वीरले चाहिँ इतिहास निर्माण गर्ने होइन, इतिहास निर्माणको क्रममा श्रमजीवी जनताले इतिहास निर्माण गर्दा त्यसको अगुवाहरू जन्मिन्छन्, वीरहरू जन्मिन्छन्।
तर वीरले इतिहास जन्माउने होइन। यही कुराको डिपार्चर, यही कुराको प्रस्थान बिन्दुबाटै हामी इन्डिभिजुअलिजम एकदम व्यक्तिवादको आधारमा चल्ने पुँजीवादी चिन्तनधारा र होइन सर्वहारा र श्रमजीवी जनता सामूहिकतावादमा चल्ने हो। तर हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि पुँजीवादी चिन्तनधाराले काम यसले प्रवेश गर्यो, हस्तक्षेप गर्यो र राष्ट्रियताको कुरामा कमजोर बन्न थाल्यो, जनजीविकाका अधिकारका बारेमा कमजोर बन्न थाल्यो र अवसरका लागि पार्टी टुक्राउने जस्ता ल मान्नुहोस् कि बहुदलीय जनवाद नेकपा एमालेबाट टुक्रिएको पार्टीले बहुदलीय जनवादलाई विरोध गरेको तपाईँ देख्नुहुन्छ र देख्नुहुन्छ। तर बहुदलीय जनवादलाई नै आत्मसात त गरेन। फेरि के लागि गर्यो भन्दा आफ्नो वर्ग विरोध जोसँग छ, अन्तर्विरोध जोसँग छ, प्रतिस्पर्धा जोसँग छ उसैले लएर प्रधानमन्त्री बनाइदियो। अर्को 10 वर्ष सशस्त्र कारबाही गरेर जसका विरुद्ध टाउको उसलाई लएर हली बनाएर जोड्छु भन्यो, अर्कोले टाउको मूल्य तोक्यो। त्यो दुईजना सँगै भएर अहिले जनतालाई चाहिँ नि झुट मुटको चाहिँ नि सहाराको आधारमा सिद्धान्तहीन गठबन्धन गरे। यसले मुलुक अगाडि बढेन हो। यो कुराको आधारमा वैचारिक कुरा नै मुख्य कुरा हो। विचारमा देश कसरी बनाउने यो के भने एउटा मान्छे पनि भोगै हुनु भएन। सम्पूर्ण यो के भने कम्प्रिहेन्सिभ डेमोक्रेसी क्या, सम्पूर्ण लोकतन्त्रमा खाने बस्ने लाउने उसले अधिकार प्राप्त गर्ने, उसले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने, समाज बदल्न पाउने, त्यसका लागि दल खोल्ने या इत्यादि सबै कुरा पर्छ। भोकै नरहने अथवा राज्यले एकजना मान्छेलाई पनि उपचारको व्यवस्था गर्नु पर्यो, एकजनालाई पनि रोजगारीको व्यवस्था गर्नु पर्यो, एकजनालाई शिक्षाको अधिकार दिनु पर्यो, एकजनालाई मौलिक हकको व्यवस्था गर्नु पर्यो, बस्ने बासको व्यवस्था गर्नु पर्यो, अथवा उसका सम्पूर्ण सिप क्षमताको उजागर गर्ने मौका दिनु पर्यो, प्रतिभा प्रस्फुटन दिनु पर्यो। यो मोर डेमोक्रेटिक छ, पूर्ण लोकतन्त्र क्या। पूर्ण लोकतन्त्रको पक्षधर नेकपा एमाले भयो अथवा कम्युनिस्ट स्कुलिङको मुख्य धारा यो भयो। अरू चाहिँ कस्तो भने मेन इज बर्न फेरि मान्छे स्वतन्त्र जन्मिन्छ, अब उसको कुरा हो होइन, उसको नसिबको कुरा हो, पूर्वजन्मको कुरा हो, उसले गरिब हुनु उसको लेख हो होइन भन्छ। त गरिब बनाइएको हो भन्छ मान्छे, गरिब बनाइएको हो। राज्यको साधन स्रोतमा पहुँच अधिकार र त्यसमा उसले राज्यबाट पाउने सुविधामा उसको बराबरै हुनुपर्छ र अझ विपन्नलाई सम्पन्नबाट दिने होइन, निरोगीहरूले रोगीलाई दिने। जस्तै मैले स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेँ, त्यो यसबाटै गाइडेड भएर हो नि। निरोगीले रोगीलाई दिने, हुनेले नहुनेलाई दिने र लोक कल्याणकारी राज्यको अवधारणाका साथ विपन्न वर्गलाई राज्यले नै प्रिमियम दिएर चाहिँ नि योगदान बापतको दस्तुर दिएर के गर्ने भन्दा सोसल हेल्थ इन्सुरेन्स गर्ने, यस किसिमको जनताको चाहिँ खेतीपातीको पनि इन्सुरेन्स गर्ने होइन, उनीहरूको उत्पादनलाई राज्यले लिइदिने होइन, सङ्कलन गरेर राज्यले लिने। अब त्यसमा प्राकृतिक प्रकोप पर्यो भने त्यसको कम्पेन्सेट दिने जस्ता कुरा लोक कल्याणकारी राज्य प्रारम्भिक अवस्थामा हुन्छ। र त्यसपछि हामी उत्पादन र उत्पादकत्व वृद्धि गर्छौँ, उत्पादन र वितरणमा सार्वजनिक स्वामित्व स्थापित गर्ने पूर्वाधार बनाउँछौँ। त समाजवाद निर्माणको पूर्व बेला समाजवादको तर्फ हामी छौँ। त्यसैले यहाँ तीन थरी अर्थतन्त्रहरूले काम गरिरहेछ। अर्थनीतिले एउटा चाहिँ सहकारी, एउटा चाहिँ राजकीय पुँजी र अर्को चाहिँ निजी पुँजी। यी तीनटा मध्ये जहिले डोमिनेन्ट रोल राज्यको हुन्छ तहिले नै समाजवाद आउँछ। त्यसकारण अहिले हामी समाजवादतर्फ मात्रै छौँ जानु खोज्यो, त्यसको आधार बनेकै छैन। त्यसको हामी राजनीतिक व्यवस्थामा परिवर्तन गऱ्यौँ, सांस्कृतिक रूपान्तरण गर्न बाँकी नै छ, आर्थिक रूपान्तरण गर्न बाँकी नै छ हो। यो दिशातर्फ जाने बेलामा बृहत नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्ने बेलामा क्षुद्र स्वार्थ, क्षणिक सत्ता स्वार्थका लागि र देशी विदेशी प्रतिक्रियावादीहरू अथवा विकास विरोधीहरू, जनताको आन्दोलनका विरोधीहरू, कम्युनिस्ट आन्दोलनका विरोधीहरूसँग साँठगाँठ र सामिप्यता रहँदै आयो। केशवचन्द्र रायमाझीको प्रवृत्ति अहिले तपाईँ चाहिँ देख्नुहुन्छ। आफ्नो पार्टी छँदाको पार्टी ढालेर अनि त्यसपछि चाहिँ नि प्रतिक्रियावादी क्याम्पका मान्छेले ल्याएर प्रधानमन्त्री बनाउने प्रवृत्ति, त्यो केशवचन्द्र रायमाझीको नयाँ संस्करण हो। एउटा विषय महत्त्वपूर्ण आयो कि जुन प्रवृत्ति चाहिँ 2010 सालतिर केही कार्यकर्ता केही नेता पङ्क्तिमा जुन प्रवृत्ति देखियो, त्यो प्रवृत्तिको लहरो अहिलेसम्म जोडिएर किन आयो त? होइन, मान्छेलाई किन काङ्ग्रेसको जाने गन्तव्य कहाँ हो, करिब उसको गन्तव्य सकियो।
तर हाम्रो गन्तव्य त समाजवाद वैज्ञानिक साम्यवादसम्म जानु छ। ऊ त सहयात्री कहिलेसम्म लाओ भन्ने भ्रममा थियो कम्युनिस्ट आन्दोलनभित्र। काङ्ग्रेस नै यसको नेतृत्व गर्न सक्छ भन्ने थियो। काङ्ग्रेस भौतिक रूपमा 2007 सालदेखि उसले 12-13 सालसम्म नेतृत्व त गर्यो, तर उसभित्रको चिन्तनधारा र उसको वर्ग प्रतिनिधि ऊ चाहिँ प्रतिक्रियावादी वर्ग प्रतिनिधित्व नै गर्थ्यो उसले। त्यस कारण उसको सीमा थियो, त्यो सीमामा अल्मलियो। तर कम्युनिस्टहरू अगाडि जानु पर्यो नि, संविधान सभाको माग गर्दै हामीले 7 सालको आन्दोलन समाप्त गऱ्यौँ। 7 सालमा पनि उसले सम्झौतावादी परास्त नीति लियो। त्यति मात्रै होइन, चिनिया गाजी बिपी कोइराला हुँदा नै हत्या भएको नि होइन। भीमदत्त पन्तलाई भारतीय सिपाही ल्याएर काङ्ग्रेसको नेतृत्वको सरकार हुँदा 10 सालमा हत्या गरियो। कम्युनिस्ट पार्टीले प्रतिबन्ध लगाइयो। त्यसकारणले यो चाहिँ नि के हो भने प्रतिस्पर्धामा आउनेलाई राज्य सत्ताको प्रयोग गरेर निषेधको राजनीति चाहिँ काङ्ग्रेसबाटै सुरु भयो। तर त्यही काङ्ग्रेसलाई मित्र शक्ति मानिराखियो। काङ्ग्रेसको सीमा नै त्यति हो। हामी त्यहाँभन्दा अगाडि मैले अहिले भनेको कम्प्रिहेन्सिभ लोकतन्त्र क्या, कम्प्रिहेन्सिभ डेमोक्रेसीमा हामी जान चाहन्छौँ। ऊ चाहिँ अब पार्टी खोल्न पायो, संसदीय चुनाव आवधिक चुनाव भयो, यति नै उसको सीमा छ होइन। हरेक मान्छेले लाउने, खाने, बस्ने, आवास, शिक्षा, स्वास्थ्यको उपचारको सम्पूर्ण कुराको ग्यारेन्टी हुनु पर्यो र राज्यको तर्फबाट ती आधारभूत कुरामा समान व्यवहार व्यवस्था हुनु पर्यो। त्यसकारण उसको र हाम्रो बिचमा व्यवस्था परिवर्तन अनि त्यसपछि चाहिँ नि गन्तव्य धेरै कुरामा फरक छ नि। त्यसैले काङ्ग्रेसको विकल्प कम्युनिस्ट होइन। काङ्ग्रेसको चुनावको बेलामा विकल्प होला, विकल्प भन्दा नि अब कम्युनिस्टहरूलाई नरुचाउनेहरूले काङ्ग्रेसलाई विकल्प माने होइन। कहिलेकाहीँ कुनै ठाउँमा स्वतन्त्रले पनि जित्या हुन्छ। त्यो दुईटैलाई नरुचाएर त्यस्तो गर्न पनि सक्छ। त्यो आफ्नो सीमित छिटपुट कुरा हो। मुख्य कुरा नेपालको सिङ्गो लोकतन्त्रको विकल्प, व्यवस्थाको विकल्प, परिवर्तनको विकल्प, वैकल्पिक शक्ति नै हिजो राजतन्त्र उखेल्ने पनि कम्युनिस्टहरूले हो। काङ्ग्रेस त राजा र मेरो घाँटी जोडिया छ भन्यो होइन। अनि लोकतान्त्रिक व्यवस्थाको परिपाटी बसाल्ने र राष्ट्रिय स्वाधीनताको लडाईँ जस्तै तपाईँ देख्नुहुन्छ नि, अघिल्लो पटक मनमोहन 51 सालमा प्रधानमन्त्री हुनुभयो। त्यतिखेर केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। त त्यतिखेर कम्युनिस्टहरूले के भने 1950 को असमान सन्धिको पुनरावलोकन गर्नुपर्छ भने भारतसँग पहिलोचोटि प्रस्ताव राख्ने कम्युनिस्ट पार्टी नै हो। अरू कसैले राखेन। पटक पटक प्रधानमन्त्री भयो तर सकिन। बरु टनकपुर गरे, कोशी गरे, गण्डक सम्झौता गरे, नेपालको स्वाधीनता पराधीनतामा बदलिदिए होइन। त हामीले स्वाधीनताको लडाईँ कसरी लड्यौँ र पहिलोचोटि केपी ओली आउँदा नाकाबन्दीको सामना गर्नुमा उत्तरबाट पनि हामी अब वाणिज्य र पारवान सुविधा लिन कोसिस गऱ्यौँ। असंलग्न राष्ट्रको अधिकारको बारेमा कुरा गऱ्यौँ। दोस्रो पटक आउँदा त नेपालको 58-60 वर्ष पहिलेदेखि लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेत नेपालको भएको भूखण्डमा विदेशी सैन्य उपस्थितिलाई विरोध गरेर हामीले नेपालको नक्सा नै अनुसूचीमा संविधान संशोधन गरेर त्यो व्यवस्था गऱ्यौँ। अहिले पनि तपाईँ स्टेट पार्टनरसिप प्रोग्राममा केही कम्युनिस्टहरूले पनि गल्ती गरेका थिए, काङ्ग्रेसले त गरे नै भयो। र हामी छँदा यसको चाहिँ सुधार्नुपर्छ, यो हुँदैन है भनेर केपी ओली नै प्रधानमन्त्री हुँदा, ईश्वर पोखरेल नै रक्षा मन्त्री हुँदा, परराष्ट्र मन्त्री प्रदीप गेवाली हुँदा नै अध्ययन गरेर यसलाई बन्द गर्ने भनियो होइन। अहिले 10 बुँदे बनाएर त यसलाई त सैन्य रणनीतिमै जाने, इन्डो पेसिफिकमै जाने तहको चाहिँ ड्राफ्ट आइसकेपछि, व्यापक भण्डाफोर विरोध भएपछि कम्युनिस्ट पार्टी विपक्षमा हुँदाहुँदै पनि नेकपा एमालेको अगुवाईमा हामीले यसलाई संसदबाटै रोक्ने काम गऱ्यौँ। त्यसैले राष्ट्रिय स्वाधीनताको लडाईँको च्याम्पियन पनि नेकपा एमाले हो, नेकपा नै कम्युनिस्ट आन्दोलन नै हो। लोकतन्त्रको च्याम्पियन पनि कम्युनिस्ट आन्दोलन नै हो। र जनजीविकाका सवालमा मैले अहिले सानो एउटा उदाहरण दिएँ तपाईँलाई होइन। भोकले कोही नमरुन्, रोगले कोही नमरुन् भन्ने पनि योभन्दा पहिलाको सरकारले गर्यो। म आफै स्वास्थ्य मन्त्री हुँदा नै सोसल हेल्थ इन्सुरेन्सको सुरु गरियो नि त। त्यसले के देखाउँछ भने हामी एकातिर यी तीनटा मूल एजेन्डामा जनजीविका, राष्ट्रियता र लोकतन्त्रको स्थापना या यसलाई सुदृढीकरण गर्ने र पूर्ण लोकतन्त्र प्राप्तिको अभियानमा लाग्ने कुरामा नै हामी छौँ र हामी नै त्यसको च्याम्पियन हौँ। केपी ओलीले यदि साँच्चै राष्ट्रियताको पक्षमा यदि एमालेले काम गर्दै थियो यदि भने आफू सत्तामा रहेको बेला सामन्त गोयललाई भेटेर मध्यरातमा किन संसद विघटन गर्नुभयो?
त्यो आवश्यकता किन थियो भनेर यदि कसैले चाहिँ तल कमेन्ट गर्यो भने त्यसको उत्तर कस्तो गलत कुरा हो भने पहिलोचोटि पहिलो पटकको प्रतिनिधि सभाको विघटन हामीले गरेका केपी ओलीले गर्नुभएको त्यसमा उहाँको स्वार्थ थियो। के स्वार्थ थियो भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाइराखौँ है, कम्युनिस्ट आन्दोलनलाई विभाजित हुन नदिन, ठुलो दुःखले बनाइयो कम्युनिस्ट पार्टी एउटै, यसलाई विभाजन गर्न नदिउँ भन्न र अन्तर्राष्ट्रिय प्र्याक्टिसको आधारमा संसारभरिको प्र्याक्टिसको आधारमा प्रधानमन्त्रीको विशेषाधिकार हो प्रतिनिधि सभा विघटन, वेस्ट मिनिस्टर मोडेलको पार्लियामेन्ट्री डेमोक्रेसीको जहाँसुकैको प्र्याक्टिस हो, इजरायलको होस्, बेलायतको होस्, इन्डियाकै होस्, 13 दिनपछि चाहिँ वाजपेयीले विघटन गरेर अर्को चुनाव गरेको होस्, सारा कुरा छ नि त। त्यसो हुँदै पनि पटक पटक कम्युनिस्टहरूले संसदमा संसदीय सर्वोच्चता कायम गर्ने गरी गर्दा 51 सालमा मनमोहनले गर्दा पनि विश्वनाथले रोकिदिए होइन। अब त्यही कुरा जीपी कोइरालाले गर्दा हुने, त्यही कुरा शेरबहादुरले गर्दा हुने, तर अहिले केपी ओलीले गर्दा नहुने त देखिएकै छ नि। त्यसैले सेना अड्डा अदालत पनि राज्यको हिस्सा हो। त्यो राज्य सत्ता भनेको सरकार मात्रै होइन है भन्न चाहिँ लेलिनले जे भन्नुभएको थियो त्यो सत्य कुरा हो, देखिएकै छ। एक यो प्रधानमन्त्रीको विशेषाधिकारलाई अदालतको दुरुपयोग गरेर वा अदालतको उपयोग गरेर यसलाई के गरियो भने खण्डित गरियो। तर त्यतिखेर केपीको स्वार्थ के थियो भने राष्ट्रिय स्वार्थ थियो। कम्युनिस्ट आन्दोलनको निरन्तरता कायम गरेर म सत्तामा नहुँ, म पार्टी अध्यक्ष नहुँ, अरू नै हुनुहोस्, चैत महाधिवेशन गर्नुहोस्, अध्यक्ष तपाईँहरू मध्येबाटै हुनुहोस्, प्रधानमन्त्री अब चुनाव गरौँ, प्रधानमन्त्री म हुन्न, तपाईँहरू हुनुहोस्, तर कम्युनिस्ट पार्टी जोगिनुपर्छ भन्ने अलिकति विशेष कम्युनिस्ट पार्टीप्रतिको लोयल्टी उहाँको थियो। तर फेरि पनि यो गैर कानुनी गैर संवैधानिक अन्तर्राष्ट्रिय प्र्याक्टिसमा नभएको कुरा होइन, अदालतको दुरुपयोग गरेर गरियो। दोस्रो पटक त राष्ट्रपतिको अधिकार खण्डित गरेर, राष्ट्रपतिले गर्न पाउने कुराको अधिकार खण्डित गरेर अदालतले फेरि व्यापक हस्तक्षेप गर्यो। जो कुरा त सर्वोच्च अदालतका न्यायाधीश एकजना श्रीमान अमेरिका हुँदा अर्को श्रीमानलाई लेखेको इमेलबाटै थाहा भयो कि हामीले यो अल्ट्रा भाइरस भयो, हामीले यसलाई अतिक्रमण गऱ्यौँ, संविधानलाई मिचेर भए पनि केपीलाई सत्ताभन्दा बाहिर पुर्याएकै हौँ हामीले भनेर उहाँले लेख्नु भएकै छ। त्यस कारणले यो चाहिँ सामन्त गोयलको कुरा आयो। सामन्त गोयललाई नभेट्ने नेपालको कुन चाहिँ प्रधानमन्त्री छ भारतमा गएर? अब हामीले नक्सा पनि निकाल्यौँ होइन, नक्सा चाहिँ नै नापी विभागले सर्वेले पुरा पुनरावलोकन नगरिकन शिक्षा मन्त्रालयले पाठ्यक्रममा निकाल्यो। पख्नुहोस् न एकछिन उसले गर्छ भन्दाखेरि मैले पनि निकालेको थिएँ भने एउटा जोकर शिक्षा मन्त्री निक्ल्यो त्यतिखेर खुब राष्ट्रवादी भएर होइन। तिनका मालिकहरू तिनका नेताहरू हिजो राष्ट्रवादी भएर प्रधानमन्त्री हुँदा यो त देखेन। केपी ओलीले चाहिँ तै पनि झिल्के निक्लन पर्यो, त्यसलाई परिपक्व बनाएर फेरि केपी ओलीले नक्सा निकाल्नु भयो नि त। नक्सा निकाल्न मानेन पनि भने सामन्त गोयल त अब त्यो नक्सा प्रकाशनपछि भारतले वार्ता संवाद गरेन। भारतले पछि प्रतिनिधि पठाइदियो। प्रतिनिधि पठाउँदा भारतको प्रतिनिधि को पठाउने भन्ने हाम्रो अधिकार हो। हाम्रो प्रतिनिधि कुन पठाउने भने भारतले भन्न पाउने हो, होइन भने हामीले प्रतिनिधि उसले पठाएकोलाई राति गरौँ कि दिउँसो गरौँ कि बिहान गरौँ कि त्यो त कार्यसूचीको कुरा। यिनीहरू गएर कुन चाहिँ प्रधानमन्त्री छ जसले भारतमा गएर छुट्टै कार्यसूची बनाएर भेटघाटको प्रोग्राम नबनाएको होस् भारतको चाहिँ रहलाई, अनि तिनीहरूले यहाँ यसो भन्नुको अर्थ भने भारतकै ताबेदारी गरे हुन्। फेरि त्यो यो आरोप लाउनेहरूले हामीले बुझाउन नसकेको भारतको ताबेदारी नै गरेको हो। त्यसले भारतको ताबेदारी गर्नुभन्दा भारतीय जनताको मित्रता बढाउनु पर्यो। भारतीय जनता र हाम्रो बिचमा भारतीय शासकहरूमा रहेको कन्फ्युजन, नेपालप्रतिको भेपा प्रवृत्तिको खण्डन गरिरहनु पर्यो। हाम्रो कुरा त त्यो। अनि हिजो वार्ता पनि गरेन भने वार्ता गर्दा भारतको प्रधानमन्त्री कसलाई पठाउँदा हाम्रो मान्छे त त्यहाँ छैन नि, हाम्रो मान्छे पठाइदियो भन्ने कोही छ हाम्रो मान्छे त्यहाँ? अनि हाम्रो मान्छे त हामी नै हो। भारतको मान्छे त कसलाई पठाउँछ त त्यो फलानलाई पठाऊ अनि भनेर हुन्छ। त्यो त सेटल हुँदै थियो। एकातिर भारतले के गर्यो भने इग्नोर गर्न नसक्ने शक्तिको रूपमा नेकपा एमालेलाई हेऱ्यो, तर उसले कसैलाई कम्फोर्टेबल सरकार बनाउनु उसले पनि शासकहरूले के गर्यो भन्ने कुरा त अहिले सत्तामा रहेका गठबन्धनका मुख्य घटकका नेताले भन्नुभएको छ नि हामीले भारतलाई पनि हामी नै कम्फोर्टेबल हौँ
भनेर भनेको त सुन्नुभएकै छ नि। अरूका लागि कम्फोर्टेबल यो एमाले थिएन भन्ने यसैले बुझिन्छ। अनि त्यसपछि आफ्नो अनुहारमा लागेको कालो हिलो अन्त फाल्ने कोसिस मात्रै हो, हामी त्यस्तो होइन। अघिल्लो पटक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदै गर्दा वाम गठबन्धन भएर एमाले र माओवादीको पक्षमा जनलहर सिर्जना हुँदै गर्दाखेरि यी दलले अब साँच्चै हामीलाई हाम्रो पक्षमा काम गर्छन् भन्ने आशा अपेक्षा थियो। तर तपाईहरुकै पार्टीको झगडाले गर्दाखेरि चाहिँ 3 वर्ष पछाडि नै सत्ता गुम्ने अवस्था आयो। यी सबै गल्ती कमी कमजोरीहरूको समीक्षा गर्दै माओवादी एमाले सहित अन्य पार्टीहरू जो छरिएर बसेका छन् उनीहरूको चाहिँ एकता अथवा भनौं कार्यगत एकता सम्भव छ। हामीले जनतासँग हामीले क्षमा माग्नुपर्छ कि हामीले के भनेका थियौं भने हामी एउटै पार्टी बनाउँछौं हैन, बनायौं तर जोगाइराख्न सकेनौं। जोगाइराख्न नसक्नुको हामी कारण हो कि होइन त्यो जनतालाई जजमेन्ट गर्न दिउँ। जनताले अहिले पनि स्थानीय तहको चुनावमा गठबन्धन गरेर जनताका बैरीहरूसँग साँठगाँठ गर्ने पनि कम्युनिस्ट, त्योसँग सामना गर्ने पनि कम्युनिस्ट देखे नि। त जनताको लोकप्रिय मतले हामीलाई अगाडि बढायो। तिमीहरू लेख नछोड है, राष्ट्रियता राष्ट्रिय स्वाधीनता लोकतन्त्र जनजीविका मुद्दामा तिमीहरू अग्रणी छौ, हामीलाई चाहिन्छौ तिमीहरू नै भने। तर त्यसको व्यवस्थापन प्रबन्धकीय व्यवस्थापिक पाटो कमजोर हुनाले सिट सङ्ख्यामा कम भयो। लोकप्रिय मतमा अगाडि हुने सिट सङ्ख्यामा कम हुने भनेको त त्यसको व्यवस्थापिक पाटोमा कम हो नि त। हामी हो त्यसले के देखाउँछ भने जो फुटेर जानुभयो, चोइटेर जानुभयो, फुटलाई रमाउनु भयो, उहाँहरूले विपक्षीलाई साथ दिनुभयो, 10 वर्षसम्म हिंसात्मक आन्दोलन गर्नुभयो र उसैसँग गडजोड गर्नुभयो र अब 20औं वर्षसम्म पार्टीको रायनाइ गरेको मुख्य नेता नै चाहिँ टुक्रिएर जानुभयो। तर उहाँहरूलाई साथ दिएन नि जनताले, आंशिक रूपमा मात्रै हो। त्यसकारण हामीले गहिरो गरेर सबै पाटो पक्ष विचार गरेर एकता गर्नुपर्ने छ। एकता हतारले मात्रै हुँदो रहेछ। यसका लागि हामीलाई क्षमा दिनुहोस् कि अब हामीले गर्नै पर्यो एकता भने पनि सिद्धान्तनिष्ठ एकता, वैचारिक एकता र देशभक्तिको भावनाले ओतप्रोत भएको एकता मात्रै कायम गर्छौँ। तालमेल हुन सक्ला कोसँग, तर हामी उनीहरू गठबन्धन गरिरहेको छन्, हामी एक्लै अगाडि बढेर जनताको साथले हामी जित्छौँ भन्ने हाम्रो अपेक्षा हो होइन। त्यसकारणले अब जो दामपन्थीबाट वामपन्थी हुन्छ उनीहरूसँग त हाम्रो सहकार्य छँदैछ, यसमा त हामी ओपनै छौँ। यसमा केही समय अगाडि जब विप्लवहरूसँग तपाईको अध्यक्ष केपी शर्मा ओली, एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व उहाँले सरकारको नेतृत्व गर्दै गर्दाखेरि विप्लव सिके राउतदेखि लिएर धेरै त्यस्ता समूहहरूलाई पनि मूल धारको राजनीतिमा ल्याउनु भयो। के पनि बजारमा चर्चा भयो भने विप्लवहरू पनि एमालेमा आउँदैछन् भन्नेसम्मको चर्चा भयो। यसको विषयमा केही कुरा अगाडि बढेको यस्ता 27 टिप्पणीहरू जो हुन्छन् नि, मुख्य कुरा केपी ओली सरकारमा हुँदाखेरि न आफ्नो व्यक्तिगत स्वार्थ न आफ्नो पार्टीको स्वार्थको लागि काम गर्नु, उहाँले सिङ्गो देशको लागि संविधानको पूर्ण समर्थनको लागि सम्पूर्ण संविधानभन्दा बाहिर रहेका र संविधान नमानेकाहरूलाई पनि संविधानमा समाहित गराउनु भयो हैन, संविधानको पक्षमा ल्याउनु भयो। र तपाईँ देख्नुभयो यो संविधान नमानेका साथीहरू संसदमा आएका थिए, उनीहरूलाई समेत सामेल गरेर संविधान संशोधन गराउनु भयो। 2 पटक संविधान संशोधन भयो, केपी ओलीको नेतृत्वबाट मात्रै सम्भव भयो, अरूबाट भएन हैन। यो त क्लियर छ। त्यसकारणले त्यो सामर्थ्य केपीसँग छ। विप्लवहरूलाई एमालेमा ल्याउने सिके राउतहरू देश टुक्र्याउने काममा सिके राउत थिए, हिंसात्मक गतिविधिमै थिए होइन। देशलाई मूल धारमा आउनुपर्छ भने जनमत पार्टी खोले अगाडि आए होइन। यो त एमालेलाई होइन नि, सिङ्गो मुलुकको स्वार्थ हो नि त। विप्लव त कम्युनिस्ट पार्टीकै प्रतिनिधित्व गर्छन् नि, उनीसँग कार्यगत एकता। अब विप्लवको कुरा गरौँ। विप्लव चाहिँ अबको बाटो शान्तिपूर्ण होइन, हिंसात्मकै हो भने होइन। तपाईँ एजेन्डा राख्नुहोस्, संविधान संशोधन गर्नुपर्ने भने गर्नुहोस्, के गर्ने हो त्यही मत मागेर जनतासँग जानुहोस् न, हतियारको बाटो रोक्नुहोस् भन्ने कुरा त कन्भिन्स गर्नु भयो नि त। दोहोरो भारत समाजबाट 3 मध्ये सहमति भयो, तर त्यो कार्यान्वयन त गर्न पाउँदा नपाउँदा केपी ओली सरकार हटाइयो। अहिले अरूले कार्यान्वयन गरेका छैन। दोस्रो कुरा मैले अहिले तपाईँले निवेदन गरेको कुरा के हो भने यो त जालझेल प्रपञ्चले नै विस्थापित गरियो नि, त्यसैले लोकप्रियतामा खण्डित गर्न खोजेको मात्रै हो। हामीले यसलाई व्यवस्थापन गर्दै गयौँ भने लोकप्रियता हाम्रो
छ किनभने हामी जनतामा छौँ। हाम्रो आधार जनता हो। हाम्रो आधार विदेशी शक्ति होइन। हाम्रो आधार जालजेल होइन। हाम्रो आधार सेना अड्डा अदालत प्रयोग गरेर धाँधली गरेर जाने आधार होइन। हाम्रो किसान मजदुर महिला मेहनतकश जनता हुन् भने त्यो आधारमा हामी चिप्लियौँ भने अथवा त्यहाँ जनताका हरेक कुरामा हामी सामेल भएनौँ, जनताको अधिकारको कुरामा अहिले तपाईँ देखिरहनु भएको छ संसदमा हामी महँगीको विरुद्ध हामी सशक्त रूपमा छौँ, मलको अभावको विरुद्ध हामी सशक्त रूपमा छौँ। अब स्वास्थ्य बिमा उनीहरूले जे गरेका छन् त्यसमा हामी सशक्त रूपमा छौँ। संसदमा विपक्षमा हुँदा सशक्त आवाज उठाउने, सत्ता पक्षमा हुँदा धरारा बनाउनेदेखि बाटो चाग्लो बनाउनेदेखि लिएर रेलको कुरामा त अहिले उनीहरू आउनु परेन, पानी जहाजको कुरा आउनु परेन, हामीलाई त खिसिटिउरी गर्थे नि। देशलाई विकास के हो भन्ने कुराको जग पनि एमाले मात्रै बसाले। उनीहरूले त गरेन। अहिले एक वर्ष भयो नि उनीहरू सत्तामा गरेको 11 महिनामा के गरे त? ओराको सिनको पर सारेका छन्। जनता त्यहाँ किन अल्मलिन्छन्? अल्मलिँदैन। सशक्त विकल्प छँदैछ, भिजनरी लिडरसिप छ, भिजन छ, मिसन छ, गोल छ। यस्तो प्रष्ट छ पार्टी होइन, गन्तव्य क्लियर छ। त्यसैले जनताले हामीलाई साथ दिनु हकै छ। हामी धन्यवाद दिन चाहन्छौँ। यो स्थानीय तहको चुनावमा पनि यत्रो धाँधली, मान्छे हत्या गर्ने, बुथ कब्जा गर्ने होइन, साराको बावजुद पनि हामी यो ठाउँमा पुग्यौँ। र त्यसका बावजुद पनि कतिपय ठाउँमा उम्मेदवारको तालमेल मिल्नु पर्ने कुरा होइन, अनि अब जनसेवी हुनुपर्ने कुरा अस्ति सङ्कल्प गरेर गए हाम्रा स्थानीय तहका प्रतिनिधिहरूले कि अब उनीहरूले हामी यी सङ्कल्पहरूमा जनताको सेवक हुन्छौँ, शासक हुँदैन भनेर उनीहरूले जो सङ्कल्प गरेर गए त्यसलाई हामी अनुगमन गर्छौँ। नियमित रूपमा जनसेवामै समर्पित हुन्छौँ र यसले जनताको जुन सच्चा पहरेदार, जनताको वारिस नेकपा एमाले नै हो भन्ने कुरा हामी साबित गराउँछौँ। त हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा जो कमी कमजोरी रहे उहाँहरूको विचारमा अलि शङ्का भयो, किनभने एकताबद्ध भएको पार्टी नै टुक्रियो। टुक्रिने कारण त जसका विरुद्ध हतियार चलाएर मान्छे मर्ने मार्नेसम्म गरे, सार्वजनिक सम्पत्ति, व्यक्तिगत सम्पत्ति तहस नहस गरे, क्रियापुँजीलाई समाप्त पारे, बाँदरमुढे घटना घटाए, त तिनीहरू नै गएर त्यसैसँग सत्ताको लागि समर्पित गरे। एमाले त गरेन नि। त्यसो गल्ती जसले गरे गोसारामा नहाल्नुहोस्, जसको गल्ती चाहिँ गल्ती अनुसारको सजाय दिनुहोस् भन्ने चाहन्छौँ हामी जनताको। हस्, महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो मौका दिनु तपाईँलाई धन्यवाद।